नमस्कार, तपाईँलाई स्वागत छ। म यजवी खत्री नेपाली कविता लिएर आएको छु। डियर कमरेड, मेरो कविताको शीर्षक छ डियर कमरेड। विशेष गरी आफूलाई कमरेड मान्नेहरूका लागि यो एउटा प्रेरणा पनि हो। र यो कविता नेपालमा महान कमरेड मदन भण्डारीको नाममा हो, उनको सम्मानमा हो, उनलाई सम्बोधन गरेर लेखिएको हो। मदन भण्डारीलाई हत्या गरिएको थियो, जसलाई डियर कमरेड। डियर कमरेड, तिमी जनताले खान लाउन नपाएको झोकमा राज्य शासन र सत्ता जनताको लागि हुनुपर्छ है। जनताको सुख दुःखले शासकको मन छुनुपर्छ है भनी आफूले बुझेको भन्दा बुझेको कुरा पुरा गर्नलाई पुरा जनताको प्रिय नेता बनेर बाँच्यौ। क्रान्तिकारी थियौ, मृत्यु तिम्रो डर थिएन, आध्यात्मिक थियौ, जे थियो त्यसैमा हाँस्यौ। तिमी साइकल चढ्यौ, महान कमरेड बन्यौ, जबकि राजा महाराजा गाडी चढ्थे त्यति बेला। डियर कमरेड, तिमी साइकल चढेर मात्र महान बनेको त पक्कै होइन। तिमी महान बन्नुको कारण हो तिम्रो अकल्पनीय मृत्यु वा हत्या। त्यही तिम्रो मृत्युको मूल्य, त्यही तिम्रो हत्याको मूल्य आज तिम्रो परिवार र पार्टीले सावा ब्याजसहित दलाली गरी गरी खाइरहेका छन्। देश जनताको बिहाल हुँदा पनि रमाइरहेका छन्। डियर कमरेड, तिम्रो सिद्धान्तमा देश लुटेर कमिसन खान भनेर कहानेर लेख्यौ कि तिमी क्रान्ति गर्दै हिँड्दा सुटुक्क आफ्ना नजिककाहरूलाई जसरी हुन्छ यो देश लुट्नु पर्छ, जनताको भरोसा देशसँग टुट्नु पर्छ भनेको थियो तिमीले। नत्र तिम्रा चेलामा कमिसन खानेको हुल किन भयो? तिम्रै नाममा बनेको दल दलालको मूल किन भयो? डियर कमरेड, गुन्डा दलाल ठगको जमात एकै ठाउँमा छ। सबैको कमाई खाने मुद्दा तिम्रै नाउँमा छ। देश बेचेर पुगेन यिनलाई, जनता बेच्दैछन् आज भोलि। जनता सकिएपछि यिनले आफ्नी आमा बेच्छन्, आफ्नी बहिनी बेच्छन्, आफ्ना छोराछोरी बेच्छन्, आफ्नी श्रीमती बेच्छन्। सबै बेचेर सकिएपछि फेरि देशभक्ति बेच्छन्। कमरेड, तिमीलाई त थाहा छ नि, नेपाली जनता देशभक्ति सुनेर फेरि फर्कन्छन्। यिनीहरू फेरि क्रान्तिको कुरा गर्छन् अनि देश र जनतालाई लुटेर मात्र मर्छन्। डियर कमरेड, धन्न तिमीलाई बेलैमा तिमी कमरेड रहँदै तिर्सुलीमा हालिदिए। नत्र के थाहा यिनले तिमीलाई पनि आफू जस्तै हाइरेट दलाल भ्रष्ट बनाउने थिए कि। तिमीले देखेको सपनाको देश आज पटक्कै छैन। तिम्रो र बिपीको नाम बेचेर ठगदारहरूले अलिअलि पढे लेखेका र जाने बुझेका जनतालाई बाध्य पारेर देश निकाला गर्दैछन्। तिमी जस्ता इमान्दारहरू हर पल मर्दैछन्, अलिअलि बाँचेकाहरू भोलि परदेशी झोला भर्दैछन्। डियर कमरेड, यो युग हाइरेटहरूको, यहाँ कमरेडहरूको कुनै अर्थ छैन। पुँजीवाद मस्त फस्टाएको छ, जनवाद सुस्ताएको छ। दुःखको कुरा कमरेड, राजनीति गर्नेले धन कमाएका छन्, दलाली गर्ने मस्त रमाएका छन्। व्यापार उद्योग कृषि गर्ने जनता बाँच्नका लागि सहारा खोजिरहेका छन्, किनकि यो हाइरेटहरूको समय हो। जनताले कमरेडलाई सहजै भेट्न पाउँथे, मनको गुनासो मेट्न पाउँथे। डियर कमरेड, तिम्रा चेलालाई न ईश्वरको डर छ न पाप धर्मको नै। तब न तिम्रा चेलाहरू यतिसम्म गिर्न सके, आफ्नै गुरुलाई मारेर भए पनि सत्तामा छिर्न सके, जहाँ जे भेटे त्यसैमा गिद्धे भाग खाएर देशलाई पिर्न सके। भो तिम्रा क्रान्तिका कुरै नगरौँ, धेरै ठुलो क्रान्ति भयो। घाँस बाँस कपास विदेशबाट आउने भयो, जनता विदेश नगई बाँच्नै नपाउने भयो। समाज रित्ता भए, तिम्रो समाजवाद देख्न एयरपोर्ट पुग्नु पर्ने भयो। सबै समान सबै बराबर बाँच्न परदेश उड्नु पर्ने भयो। डियर कमरेड, कस्तो अचम्मको क्रान्ति आयो है। देशमै कर्म गरेर रमाउनु पर्ने बेला सबैले देश छोड्नु पर्ने भयो। डियर कमरेड, देशमै कर्म गरेर रमाउनु पर्ने बेला सबैले देश छोड्नु पर्ने भयो। कस्तो अचम्मको क्रान्ति आयो। धन्यवाद, पुरै कविता हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो कविता
डियर कमरेड, नेपालका महान कम्युनिस्टहरूका लागि प्रेरणा र जनताका प्रिय नेता मदन भण्डारीको सम्बोधनमा लेखिएको कविता हो। यो कविता अन्तिमसम्म हेर्नु दिनुभएकोमा धन्यवाद। अवश्य तपाईँले यो कवितालाई सेयर गर्नुहोला यदि तपाईँलाई मन पर्यो भने। पक्का पनि अहिले बिग्रिएका नेताहरूलाई, बाटो बिराएका नेताहरूलाई सुधार्नका लागि यस्तै कुराहरूले कतै कहीँ घोच्यो भने, प्रेरणा मिल्यो भने कतै केही बदलिन्छ कि भन्ने आशा गरौँ। र यो कविताको उद्देश्य पक्कै पनि कसैलाई निराश बनाउने होइन, यो कविताको उद्देश्य कसैलाई निराश बनाउने, कसैलाई खराब बनाउने होइन, देशमा जे खराब भइरहेको छ त्यसलाई बदल्नु हो। मेरो कविताको उद्देश्य त्यही हो र यो डियर कमरेड तपाईँका लागि पनि हो। यो कविता सुनेपछि पक्कै पनि तपाईँ पनि देशप्रति वफादार बन्न तयार हुनुहुनेछ। आशा छ मरेको स्याल भएर 100 वर्ष बाँच्नुभन्दा बरु 1 दिन 1 घन्टा किन नहोस् त्यस्तो जीवन जिउनुहोस् कि जसको अर्थ रहोस्, युगौँ युगसम्म त्यो नाम अमर रहोस्। र यो कविता अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि अरू कविता लिएर आउने नै छु म तपाईँको बिचमा। र कवितालाई लाइक गर्नुहोला र तपाईँलाई कुनै शीर्षकमा, विशेष शीर्षकमा कविता चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।